नमस्कार। सकारात्मक सोच र कामको हातेमालो कार्यक्रम शापटीको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम अहिले यहाँहरूले फेसबुकमा लाइभ हेर्दै हुनुहुन्छ र पछि यसलाई युट्युबमा र डिस होमको च्यानल नम्बर 102 मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सधैँ चाहिँ एक विशिष्ट अतिथि आफ्ना सामाजिक जीवन र भोगाइका अनुभवहरू हामीसँग बाँड्न जोडिनु भएको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गर्न स्वागत गरौँ साथी डाक्टर सन्तोष सापकोटा र आजका हाम्रा विशिष्ट अतिथिलाई। डाक्टर सन्तोष। थ्याङ्क यू डाक्टर प्रकाश। आज हामीसित हुनुहुन्छ एक विशिष्ट व्यक्तित्व जसलाई हामीले एकदम नजिकबाट विगत केही महिनामा हेरिराखेका छौँ। उहाँका कामबाट धेरै नै प्रभावित भएका छौँ र आज हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ सापटी टक सोको प्रोग्राममा। हामीसित हुनुहुन्छ दिनकर नेपाल। नमस्ते दिनकरजी। नमस्ते सन्तोष सर, प्रकाश सर, थ्याङ्क यू सो मच। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। टिकटक यो अहिले हाम्रो यो कोरोनाले कस्तो जीवन कस्तो प्रभावित पारिरहेछ? अहिले रिसेन्टली पहिला त हामीले एकदम के अरे पेलेर नर्मलाइज गरिसकेका थियौँ। अहिले फेरि इन्डियाको त्यो त्रासले गर्दा हल्का हल्का फेरि हामीलाई पनि सन्तास चाहिँ अलिअलि फैलाएको छ यता। तपाईँ बसेको वालिङतिर कस्तो छ यो? त्यही अब भर्खरै यहाँबाट एउटा हरिद्वार ट्रिप चाहिँ हाम्रो नगरपालिकाको संयोजनमा लगभग 12-13वटा गाडी यहाँबाट लिएर जानुभयो। त्यसले गर्दाखेरि अलिकति चाहिँ डर लागेको छ अहिले। अनि अब यो कार्यक्रममा तपाईँलाई अब अलिअलि त हेर्नु भएको होला। कार्यक्रममा खास हामीले बोलाएको व्यक्तित्वहरूको बारेमा बाहिर जति थाहा हुन्छ त्योभन्दा भित्र पनि अलिकति थाहा पाउने जमर्को गर्छौँ। हामी चाहिँ सुरु चाहिँ तपाईँको बाल्यकालबाट गर्छौँ। तपाईँको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनु, बाल्यकाल कसरी बित्यो, कहाँ बित्यो, आफ्नो शैक्षिक योग्यता कहाँ हासिल गर्नुभयो र त्यसपछि के गर्नुभयो अलिकति बताइदिनु। म सर यो स्याङ्जाको वालिङमा नै जन्मेको हो। 2040 साल जेठ मेरो जन्म हो। अनि बुवा इन्डियन आर्मीमा हुनुहुन्थ्यो, मम्मी यहीँ। अब त्यसपछि 7 कक्षासम्म मैले यहीँको हाम्रो यो सरकारी स्कुलमा पढेँ। 7 कक्षापछि बुवाले इन्डिया लिएर जानुभयो। त्यति बेला देहरादुनमा बुवाको पल्टन थियो। अनि देहरादुनमा गएर त्यहाँबाट चाहिँ यो आइसिएससी इन्डियाको यो आइसिएससी बोर्ड सिस्टममा चाहिँ देहरादुनमा भर्ना भएपछि अनि 1 वर्ष देहरादुनमा पढेँ। त्यसपछि राँची बुवाको पोस्टिङ भयो अनि राँची गएँ। त्यहाँबाट फेरि दार्जिलिङ गयौँ। यसरी चाहिँ +2 सम्म इन्डियामा यो 3 ठाउँमा गरेर स्कुलिङ गरेपछि अनि फेरि 1 वर्ष 1.5 वर्ष जति म चाहिँ यो ब्याचलर्स पढ्न बिएससी कम्प्युटर साइन्स त्यति बेला पाटन मल्टिपल क्याम्पसमा पढ्नको लागि हामी चाहिँ त्यो बिएससी कम्प्युटर साइन्सको दोस्रो ब्याच थियौँ र त्यो पढ्न आउँदै गर्दा माओवादी द्वन्द्वको एकदमै यहाँ चाहिँ उत्कर्षमा थियो। अनि दरबार हत्याकाण्ड हुँदाखेरि पनि म काठमाडौँमै थिएँ। त्यति बेला हामी मङ्गलबजारमा बस्थ्यौँ। अनि त्यो सबै कुराले गर्दा हाम्रो अनि अर्को चाहिँ 25 जनाको कोटामा हामी नाम निकालेर पढ्नेहरू थियौँ भने अरू 125 जना चाहिँ थप यो विद्यार्थी नेताहरूले मिलेर प्रशासनसँग त्यहाँ ब्ल्याकमेल गरेर भर्ना गरिदिएछन्। 125 जनाको कोटामा 150 जना। पहिलो दिन यो कम्प्युटर साइन्सको ल्याब हुँदाखेरि त त्यहाँ बाहिर पुरा ग्राउन्डमा त्यो मान्छे नअट्ने अनि हल्लाखोर त्यहीँ चाहिँ ग्याङ फाइट जस्तो पर्यो। ग्याङ फाइट परेपछि 9 महिनासम्म हाम्रो पढाइ भएन। अनि त्यसपछि अरू यो बन्द पनि त्यति बेला धेरै नै हुन्थ्यो माओवादीको उसले गर्दा, अब सङ्कटकालीन अवस्था। अनि 1 महिना मात्रै क्लासेस भएर हाम्रो चाहिँ फर्स्ट इयरको एक्जाम भयो। त्यसपछि यो पुरै अन्यलको उसमा गर्दाखेरि चाहिँ त्यो बिचमा बुवाले मेरो यो नेसनल डिफेन्स एकाडेमी इन्डियाको यो +2 पछि क्याडेट एन्ट्री हुने त्यसको चाहिँ रिटर्न टेस्टको फर्म चाहिँ बुवाले भरिदिनु भएको रहेछ। अनि मलाई चाहिँ त्यो रिटर्नको एडमिट कार्ड आएपछि मात्रै फोन गरेर यस्तो यस्तो छ, ल ट्राई गर्न त भनेर मलाई भन्नुभयो, बोलाउनु भयो। अनि ल ठिक छ भनेर म पनि फेरि मेरो त्यति बेला एकजना साथी कलकत्तामा हुनुहुन्थ्यो। कलकत्तामा नै त्यसको रिटर्न टेस्टको सेन्टर रहेछ।
अनि ल नि त टिकट काट्दिनुहोस् भनेर अनि बुवालाई काठमाडौँबाट टिकट काट्न लगाएर अनि म कलकत्ता पुगेँ। अनि त्यो उतापट्टि यताको रिजल्ट चाहिँ डामाडोल जस्तै भयो फर्स्ट इयरको, उतापट्टि पास भइयो। अनि त्यसपछि म नेसनल डिफेन्स एकाडेमी पुणे पुगेँ। अनि इन्डियन आर्मीको अब क्याडेट ट्रेनिङ 3 इयर्सको त्यहाँ ट्रेनिङ, अनि 1 वर्षको आइएमए इन्डियन मिलिट्री एकाडेमी देहरादून। र फर्स्ट पोस्टिङ चाहिँ मेरो कश्मीर थियो। कश्मीरमा फर्स्ट पोस्टिङ 2005 मा, त्यहाँ अर्थक्वेक अक्टोबर 8 2005 मा ठुलो अर्थक्वेक गएको थियो। त्यो अर्थक्वेक पछिको चाहिँ रेस्टोरेसन, त्यो रिकन्स्ट्रक्सनको कामहरूमा त्यसमा चाहिँ हामीले गऱ्यौँ, धेरै काम गऱ्यौँ पल्टनसँगै। अनि त्यसपछि चाहिँ म गुजरात अनि भुटान, इन्डियाको आसाम, अरुणाचल र कोर्सेसहरूको लागि र अरू कामको लागि गरेर अल ओभर इन्डिया घुमेर गरेपछि अलमोस्ट लाइक 12 वर्षपछि चाहिँ 2013 मा मैले अब इन्डियन आर्मी छोड्ने एउटा एकतर्फी जस्तो डिसिजन गरेँ। अनि 2-3 वर्ष त्यो प्रक्रिया झन्झटिलो प्रक्रिया एकदमै लाग्यो त्यसमा। फाइनली 2015 डिसेम्बरमा म फर्मली त्यहाँबाट आउट भएँ इन्डियन आर्मीबाट। अनि त्यसपछि 2 वर्ष जति काठमाडौँ र अहिले आएर चाहिँ वालिङ। इन सर्ट सर यो क्रोनोलोजिकल हिसाबले यही हो मेरो लाइफ स्टोरी। तपाईलाई त अब हामीहरूले अलिकति क्लोजबाट चिनेका पनि छौँ। मैले त तपाईलाई यो सोसल मिडियाबाट चिनेको हो पहिलोचोटि, र विभिन्न देशलाई माया गर्ने मान्छेहरूसित कुरा गर्ने क्रममा तपाईँको नाम बारम्बार आइरहेको थियो तपाईँलाई। अनि मैले फेसबुक रिक्वेस्ट पठाएर अनि तपाईँसित फेरि अझै तपाईँलाई चिन्ने मौका पाएँ। हाम्रो दर्शकहरूलाई चाहिँ मैले चिने जति त अरूहरूले चिन्नु भएको छैन कि अलिकति चिनाइदिनुहोस् तपाईँको बारेमा, के गर्दै हुनुहुन्छ आफ्नो बारेमा वालिङमा। अब त्यही त चिन्जान वालिङको एउटा चाहिँ अब धेरैले यहाँ अलिकति उटपटाङ कामहरू गर्ने, यो अरूले नगर्ने कामहरू गर्ने खालको मान्छे भनेर चाहिँ चिनिन्छ। अब यो कपाल पालिया छ होइन, कपाल पालेकै देखेर पनि धेरैजनालाई त्यो बडो अटपट लाग्दो होला। यो चाहिँ मैले एउटा लङ कति लास्ट 10-11 इयर्सदेखि यो पोलिटिकल एनालिसिसहरू कलम लेखिरहेको छु मैले। पहिला रिपब्लिकाबाट सुरु गरेको थिएँ। यो ठुलो लामो समय अलिकति त्यो मनन गरेर हेर्दाखेरि चाहिँ मैले नेपालको पोलिटिकल समस्या चाहिँ एउटा यो इन्स्टेबिलिटीको देखाएको छु ठुलो। अनि इन्स्टेबिलिटीलाई हामीले एड्रेस गरिएन भने कल्चर, पोलिटिकल कल्चर पनि रिभाइभ हुन गाह्रो, त्यो बन्न गाह्रो। अनि हाम्रोमा चाहिँ इन्स्टेबिलिटीले गर्दा पर्फर्मेन्सलाई रिवार्ड गर्ने खालको कल्चर चाहिँ आएको छैन। यो त्यो चाहिँ म ठुलो समस्या देख्छु। अनि त्यो सबैसँग जोडेर ल्याउँदाखेरि चाहिँ अब नेपालमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था नआइकन चाहिँ हामीलाई त्यो कल्चर ल्याउन गाह्रो हुन्छ। रिवार्ड एन्ड पनिसमेन्टको चाहिँ सिस्टम बसाल्न गाह्रो हुन्छ भन्ने मलाई लागेको भएर अनि यो नेपालमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था नआएसम्म कपाल चाहिँ काट्दिन भनेर मैले यसरी प्रण गरेर अहिले कपाल चाहिँ लामै हुन थालेको छ। लेट्स सी। सो यसरी अब यो अब तपाईँले चिनाउनुहोस् भनेर भन्दै गर्दाखेरि चाहिँ अहिले नेपाल आइसकेपछि म चाहिँ एउटा यो एडभेन्चर बेस्ड कम्पनीमा 5वटा कम्पनी थियो त्यो ग्रुपमा। त्यो कम्पनीमा चाहिँ पहिला एज अ प्रोग्राम डाइरेक्टर भएर छिरेपछि चाहिँ पछि सिइओ को रूपमा चाहिँ काम गरेँ र एडभेन्चर बेस्ड ट्रेनिङ्सहरू त्यो काठमाडौँमा गर्थ्यौँ। अनि त्यही समयमा अब यो स्थानीय चुनाव भयो र स्थानीय चुनाव भएपछि चाहिँ आफ्नै ठाउँमा केही गर्न सकिने एउटा अपर्च्युनिटीको रूपमा हामीले यसलाई हेऱ्यौँ र एउटा टिम पनि त्यस्तै खालको यहाँ बन्यो। र यहाँ हाम्रो वालिङ नगरपालिकामा काङ्ग्रेसको तर्फबाट मेयर यो पोजिसन जित्नुभएका दिलीप प्रताप खाँडज्यूले चाहिँ उहाँसँग अब चुनावभन्दा अगाडिको पनि उहाँले हामीलाई पढाउनु पनि भएको हो र त्यो कारणले गर्दा एउटा सम्बन्ध राम्रो पहिल्यै थियो। उहाँ मेरो आफ्नै टिचर गुरु पनि हो, स्कुलमै उहाँले पढाउनु भएको थियो र पछि आइसकेपछि पनि हामी निरन्तर संवादमा थियौँ। उहाँले मलाई केही अब पुस्तकहरू हामी एक्सचेन्ज पनि गरिरहन्छौँ अहिले पनि। र त्यति बेला उहाँले मेयर जितेपछि चाहिँ एउटा अपर्च्युनिटी हामीले
यहाँ केही गर्न सकिन्छ भन्ने एउटा आएपछि मैले काठमाडौँ बसाइ पनि छोडेँ 2.5 वर्ष जतिमा काठमाडौँ बसाइ छोडेर अनि वालिङमै केही गरौँ भनेर चाहिँ आयो र सुरुमा एउटा हामीले मैले 3वटा सेक्टरमा अहिलेसम्म अलिकति रुचिका साथ काम गरेको छु। अब कसरी हुन्छ आफ्नो प्रवृत्ति अनुसार आफ्नो चाहिँ आफू रमाउन खोज्ने कुराहरूलाई नै जीवनको एउटा चाहिँ वृत्तिको आधार पनि बनाउने भन्ने चाहिँ त्यो सिद्धान्त लगाएर काम गर्न खोजिरहेको र त्यसरी हेर्दाखेरि चाहिँ हाम्रो यो जसरी हुन्छ म प्रकृतिको नजिक आफ्नो त्यो बस्न चाहने एउटा। अर्को चाहिँ हरेक मान्छेले हामीहरू हरेक मान्छेले चाहिँ आफ्नो घर आफ्नो गाउँ चौपारी मन्दिर स्कुलहरू र आफ्नो समाज आफ्नो ठाउँ बनायो भने देश बन्छ भन्ने सिद्धान्त हो मेरो। म त्यसमै काम गर्छु। मलाई चाहिँ नेपालमा ठुलो काम गर्नलाई अथवा नेपालमा आफूले ठुलो योगदान दिनको लागि भनेर चाहिँ म काठमाडौँ जानुपर्ने अरू ठुलो ठाउँ जानुपर्ने होइन। म चाहिँ आफू जहाँ जुन ठाउँमा जन्मे मेरो चाहिँ सकेसम्म चाहिँ मेरो आफ्नो स्फेयर अफ इन्फ्लुएन्स र स्फेयर अफ त्यो कन्ट्रिब्युसन चाहिँ मेरो त्यहीँबाट हुनुपर्छ। एक अर्थमा चाहिँ मेरो संसारको केन्द्र भनेकै मेरो आफ्नो थलो हुनुपर्छ भन्ने सिद्धान्तमा चाहिँ म विश्वास गर्छु र त्यसरी काम गर्ने एउटा मौका पनि मिलेपछि वालिङ आएर यहाँ चाहिँ हामीले यो एउटा डेस्टिनेसन प्रमोसन क्याम्पेन जस्तो गरेर हामीले वन्डरफुल वालिङ कल्चर एडभेन्चर नेचर भन्ने थिममा काम गऱ्यौँ। त्यसमा 1.5 वर्ष जति चाहिँ राम्रो एग्रेसिभली हामी गयौँ र नगरपालिकाले आफ्नो ओभरअल यो स्मार्ट सिटी डेभलपमेन्ट प्लान अन्तर्गत चाहिँ त्यो अभियानलाई इन्टिग्रेट पनि गर्नुभयो दिलीप सरले र त्यसरी हामीले चाहिँ एउटा राम्रो इन्टरनेसनल माउन्टेन बाइक इभेन्ट चाहिँ यहाँ कन्डक्ट पनि गऱ्यौँ वालिङ 100 भन्ने। त्यस्तै लगायतमा अलिकति अब एजुकेसन कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने कुरामा पनि थोरै ब्रेनस्टर्मिङ गरेर त्यसमा पनि काम गरिरहेको छु र यो हामीलाई अवेरनेस बढाउनको लागि भनेर चाहिँ हामी लाइब्रेरी प्रोजेक्ट एउटा मलाई धेरै पहिलादेखि नै भेरी क्लोज टु हार्ट भएको र गर्न नसकिरहेको काम थियो र हामीले केही अमाउन्ट अब फन्ड रेज गरेर अलिकति पुस्तक सङ्कलनको अभियान गरेर एउटा पुस्तकालय सञ्चालन गऱ्यौँ। यो पतञ्जलि योगपीठ भन्ने चाहिँ यहाँ एउटा भवन छ, त्यो भवनमा एउटा कोठा हामीले चाहिँ सापट्टि मागेर, तर त्यो अब पतञ्जलिको समितिको चाहिँ कस्तो खालको कुराहरू आयो भने उहाँहरूले आफ्नो लाइनसँग नमिल्ने किताबहरू चाहिँ यो पुस्तकालयमा नराख्दै हुन्थ्यो भन्ने खालको। अब त्यहाँ मार्क्सका किताबहरू देख्दाखेरि त्यहाँ चाहिँ अब मार्क्स एन्ड एन्जल्सको त्यो भोल्युमहरू देख्दा ती सबै कुराहरू हेर्दा उहाँहरूलाई चाहिँ अलि नसहने खालको त्यस्तो भएर हाम्रो त्यो जुन फिलोसफी छ, लाइब्रेरीको एउटा फिलोसफी छ, हामीले त्यहाँ चाहिँ कुनै पनि प्रकारको ज्ञानलाई कुनै पनि प्रकारको दर्शनलाई हामी निषेध गर्न हुँदैन भन्नेमा छौँ। त्यो कारणले गर्दा उहाँहरूको त्यसलाई मैले अन्यथा पनि लिइनँ, तर त्यो हाम्रो फिलोसफीसँग कन्ट्राडिक्ट भयो र त्यो चाहिँ लाइब्रेरी हामीले त्यहाँ सञ्चालन गर्न पाएनौँ र त्यसपछि हामीले चाहिँ अब अलिकति यसलाई नयाँ मोडलमा कसरी लैजान सकिन्छ, किनभने भवनको समस्या पनि नआओस् र अनि कर्मचारीको समस्या पनि नआओस् भनेर त्यसमा पनि अलिकति काम गर्न खोजिरहेछौँ अहिले चाहिँ। र यसरी चाहिँ विभिन्न र मेन अहिले अब एउटा इस्टाब्लिस गरेर अगाडि बढ्न खोजेको चाहिँ कृषिको काम हो। मैले चाहिँ कृषिमा फलफुल र मौरीको यो खेतीमा चाहिँ अब अगाडि अलिकति एग्रेसिभली अगाडि बढ्न खोजिरहेको छु। अहिलेसम्म इन्भल्भ भएको कुराहरू चाहिँ लगभग यही नै छ सर। धन्यवाद यो सबै कुरा सेयर गरिदिनु भएकोमा। भनेपछि अहिले फेरि पनि हाम्रो दर्शकहरूलाई सम्झौँ, हामी सापट्टि कार्यक्रमको यो फेसबुक लाइभमा छौँ। हामीलाई यहाँहरूले पछि युट्युब च्यानलमा र डिसोमको च्यानल नम्बर 102 मा पनि हेर्न सक्नुहुनेछ र हामीसँग आज हुनुहुन्छ दिनकर नेपालजी। भनेपछि यहाँ अहिले वालिङमा स्याङ्जाको वालिङमा हुनुहुन्छ। हजुर। भनेपछि हजुरले चाहिँ यो ग्रास रुटबाट चाहिँ सुरु गरेर यसलाई चाहिँ एक्सपान्ड गरेर हामी केही नयाँ सकारात्मक कामहरू गर्न सकिन्छ भनेर सुरु गर्नुभएको छ। हजुर, मुख्य मैले चाहिँ त्यसरी हेर्दिनँ। मैले कसरी हेर्छु भने मान्छे आफूलाई नपुगे मात्रै आफ्नो थलो छोडेर जान पर्ने हो। हाम्रोमा चाहिँ फर्स्ट अप्सन नै सकेसम्म विदेश ताक्ने, विदेश जाने भएको छ। नेपालमा यो के गरी सम्भव यो बिग्रिया छ होइन भने मान्छे चाहिँ
सकेसम्म आफू जन्मेको ठाउँमा आफ्नै पुर्खाहरूले चाहिँ कर्म गरेर बिताएको ठाउँमा थलोमा नै जमेर त्यहीँबाट पौरख गर्नुपर्ने हो होइन। जुन हाम्रो पौरख भन्ने शब्द छ, यो कर्म भन्ने शब्द छ, यो चाहिँ सकेसम्म आफ्नो थलोमा गर्न पर्ने हो। त्यो थलोलाई सिँच्न पर्ने हो। श्रमले, पसिनाले, रगतले चाहिँ आफ्नै पुर्खाहरूले चाहिँ पौरख गरेको थलोलाई नै सिँचेर राम्रो बनाउनु पर्ने। मान्छेको नेचुरल डिस्पोजिसन अफ रिसोर्सेस चाहिँ त्यो मान्छेलाई त्यही काम गर्न एनेबल गर्न खालको हुन्छ त्यो। अनि त्यो भएर मैले चाहिँ के हेरेको छु भने म बाहिर अब जान नसकेर भनौँ न, मेरो प्रवृत्तिले गर्दा म बाहिर जान नसकेर यही काम गर्न खोजेको। ओके, भनेपछि तपाईँको विचारमा चाहिँ यो हाम्रो जुन पुर्खाहरूले धेरै शताब्दीदेखि एउटा निर्माण गरेको एउटा समाज छ, समाजको एउटा स्ट्रक्चर छ, त्यसैमा बिल्डअप गरेर हामी धेरै अगाडि बढ्न सकिन्छ, नयाँ ठाउँमा गएर सुरु गर्नुपर्ने आवश्यकता छैन भन्ने देख्नुभएको? एकदमै यो चाहिँ अब किनभने डिरुटिङ गरेको चाहिँ केही पनि एकदमै त्यसलाई सर्भाइभ गर्न गाह्रो हुन्छ। त्यसले चाहिँ त्यो सक इम्प्याक्ट त्यसमा धेरै हुन्छ। त्यस्तै गरी डिरुटिङ गरिएको चाहिँ कल्चर पनि त्यसले चाहिँ त्यो सेम्ब्लेन्समा आउन धेरै चाहिँ समय लाग्छ। त्यही भएर हाम्रो अब पारम्परिक जीवनशैली जुन छ, हाम्रो यी टेरेस फार्मिङमा हाम्रो चाहिँ पुर्खाहरूले त्यो समयको उपलब्ध भएको यो स्रोत साधनहरू प्रयोग गरेर जति मिहिनेत गरेर यो ठाउँलाई खेतीयोग्य बनाएर राख्नुभयो, बस्नुभयो, आफूहरू सर्भाइभ गर्नुभयो, यो सबै कुरालाई चाहिँ हामीले एउटा इभल्भिङ अब आजको प्रविधि लगाएर अनि एफिसियन्ट बनाएर इभल्भिङ बनाएर हामी चाहिँ त्यसलाई सँगै लिएर अगाडि बढ्दै जानुपर्ने हो भन्ने लाग्छ मलाई चाहिँ। त्यसरी नै हामी ओभरअल एउटा कुनै पनि एउटा ठाउँ, एउटा समाज, एउटा देश अगाडि बढ्ने, प्रगतिको बाटोमा हिँड्ने मेथड भनेको चाहिँ त्यही नै हुनुपर्छ भन्ने लाग्छ। र मेरो विचारमा जापानको उदाहरणले चाहिँ त्यो चाहिँ राइट एप्रोच हो भन्ने पनि सिकाएको छ। ओके, धन्यवाद। भनेपछि अब एउटा मलाई एकदमै मन पर्यो हजुरले दिएको एक्जाम्पल, जस्तो अब हाम्रो जुन टेरेस फार्मिङ छ, अहिले हामीले देख्दाखेरि त डाँडा काँडा जताततै गराहरू बनाएको, खेत बनाएको छ, तर त्यो बनाउन कति वर्ष, कति दशक, कति शताब्दी लाग्यो होला त्यहाँ पुग्न, है? एक्ज्याक्टली। र त्यही भएको हाम्रो जुन संरचना छ सामान्य एउटा कृषिको लागि भन्दाखेरि, त्यसैलाई प्रयोग गरेर, त्यसैलाई सिँचेर, त्यसैलाई मलजल गरेर अगाडि बढ्न सकिन्छ भन्ने एउटा उदाहरण चाहिँ यहाँले अरू नयाँ युवाहरूलाई पनि दिन खोज्दै हुनुहुन्छ। हामीले त्यसलाई इभल्भ गरेर जानको लागि जुन प्रकारको त्यति बेला कलेक्टिभ एफर्ट लागेको थियो त्योभन्दा बढी अब लगाउनु पर्ने। किनभने अब त हामीसँग टेक्नोलोजी छ, कोलाबोरेसनको लागि हामीसँग मिन्स अफ कम्युनिकेसन धेरै छ। सानो उदाहरण होइन, हामीले कुलो खन्नलाई कति हाम्रा पुर्खाहरूले त्यो कहेरोमा कुलो खन्नलाई चाहिँ कति मिहिनेत गरेका थियो। अहिले वालिङमा एउटा देखिन्छ, त्यो अहिले सबैले हामीले बिर्सेर बसेका छौँ। एउटा चाहिँ यो ढुङ्गाको बाटोमा, ढुङ्गाको बिचबाट चाहिँ कुलो खनेर बिचमा सुरुङ्गै जस्तो बनाएर कुलो खनेर माथि अब यो बाँइ खोलाको सिरानबाट यहाँ पिपलटारी भन्ने ठाउँमा त्यो पहिलाको बारीलाई चाहिँ खेत बनाएको कुलो ल्याएर त्यो उदाहरण छ कि। त्यस्ता हामीसँग उदाहरण धेरै। र जुन ठाउँमा पानीको स्रोत थिएन त्यो ठाउँमा चाहिँ रेन वाटर हार्भेस्ट गर्नको लागि, त्यसलाई चाहिँ स्टोर गर्नको लागि पोखरीहरू बनाएर, जहाँ केही गरी चाहिँ कुलो ल्याउन सकिँदैन त्यहाँ चाहिँ पोखरीहरू बनाएछन्। पोखरीहरू बनाएर यो ट्रेन्चेसहरू बनाएर अनि पानीलाई केही समय भए पनि 5-6 महिनासम्म भए पनि त्यहाँ होल्ड गर्न सक्ने गरेर अलिकति खेती त्यो ठाउँमा हराभरा बनाउन सकिन्छ कि भनेर उहाँहरूले धेरै त्यो एउटा कलेक्टिभ एफर्ट चाहिँ धेरै लगाउनु भएको थियो कि। त्यो कलेक्टिभ एफर्टले गर्दा नै हाम्रो सर्भाइभ भएर आउन सकेको। र अहिले चाहिँ हाम्रो के भइदियो भने अहिले हामीले चाहिँ त्यो ट्रेडिसनल लाइफ सिस्टमलाई भनौँ न, वे अफ लिभिङ, वे अफ अर्निङ, वे अफ प्रोडक्सनलाई चाहिँ हामीले भ्याल्यु गर्न छोडिदियौँ। अब किनभने मान्छे 12 महिना खटेर पनि त्यो महिनामा 20-25 हजारको एभरेजमा त्यहाँ आम्दानी निकाल्न, क्यास आम्दानी निकाल्न सकेको देखिँदैन। अनि ऊ चाहिँ फ्याट अब उडेर विदेश गयो भने चाहिँ 50-60 हजारको एभरेजमा चाहिँ कमाउन सक्ने। त्यो कम्पेरिजन गर्दाखेरि चाहिँ हामीले अब त्यो अन्तर्निहित जुन त्यसमा मूल्य छ
त्यसमा चाहिँ हाम्रो इन्भाइरोमेन्ट र हाम्रो त्यो कल्चरल पर्सपेक्टिभबाट जुन भ्याल्यु छ त्यो सँगसँगै हामीले चाहिँ अर्ग्यानिक खाना हामीले खान पाउँदाखेरिको आफ्नो आफ्नो वरिपरि आफ्नो सुटेबल इन्भाइरोमेन्टमा बस्न पाउँदाको ती सबै कुराहरूको अझै त्योभन्दा चाहिँ एउटा एज अ फ्यामिली एज अ सोसल युनिट हामी चाहिँ त्यो ठाउँमा सँगै बस्दाखेरिको ती कुराहरूको भ्याल्यु चाहिँ अब हामीले त्यसलाई न मोनेटाइज गर्न सकिरहेछौँ न त्यसलाई चाहिँ हामीले राम्ररी बुझाउन सकिरहेछौँ। त्यसो हुँदाखेरि चाहिँ सबै कुराहरू अलिकति त्यसको मूल्य हामीले नबुझेको भनौँ न त्यसरी त्यो चाहिँ डिग्रेड हुँदै गयो। डिग्रेड हुँदै गएपछि अहिले चाहिँ कम्प्लिटली अब हाम्रो कल्चर नै हाम्रो समाज नै एकदम जरा नभएको आफ्नो जरा नभएको समाज जस्तो हुन थाल्यो। अनि जबसम्म त्यो रिचुअल्सहरू चाहिँ हाम्रो यो कल्चरको भेहिकल भन्छ त्यसलाई चाहिँ रीतिरिवाजहरू चाहिँ एउटा संस्कृतिको चाहिँ त्यो वाहक त्यो जस्तो वाहन जस्तो हो र त्यो रिचुअल्सहरू चाहिँ जबसम्म हाम्रो वे अफ प्रोडक्सन हाम्रो उत्पादन प्रणालीमा आधारित हुँदैन तबसम्म त्यसलाई चाहिँ नयाँ पुस्ताले भ्याल्यु गर्दैन। अनि हाम्रो चाहिँ अब अहिले समवेयर त्यो रुटसँग लिङ्क चाहिँ नभएर एकदमै हामी चाहिँ आयातित खालको जीवनशैलीमा आयातित खालको सोचमा बाहिरबाट ल्याएर थोपरिएको खालको चाहिँ विकासको मोडलमा त्यो सबै कुरामा त्यसरी हामी ब्रेन वास छौँ अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ एज अ सोसाइटी एज एन इन्डिभिजुअल पोलिसी मेकर्सहरूको हिसाबले पनि नेताहरूको हिसाबले पनि र त्यसो हुँदा त्यो somebody has to do that balancing act नत्र भने हामी डिजास्टरमाथि डिजास्टरमै अगाडि बढ्छौँ फेरि। धन्यवाद। भनेपछि यो सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई लागेको चाहिँ अब यो नयाँ जेनेरेसनको जुन आवश्यकताहरू हुन्छन् यसको परिपूर्ति गर्न हाम्रो जुन प्रचलन छ पुरानो प्रचलन छ यसलाई चाहिँ कसरी प्रयोग गर्न सकिँदो रहेछ भनेर देख्नुभयो त यो अनुभवमा यति धेरै समाजमै बसेर गाउँमै बसेर गर्दाखेरि जस्तो आजका आवश्यकताहरू त होइन मैले अब यसमा चाहिँ यसलाई कसरी राखेँ भने मैले यसलाई कसरी राखेँ भने इट्स नट जस्ट अबाउट कि जे गरिरहेको थिएँ त्यही मात्रै गरिरहने भन्ने पनि जस्तो अहिले हामीले चाहिँ त्यो एप्रोच जुन छ त्यो एप्रोच चाहिँ हाम्रो फ्यामिली एज एन इन्स्टिट्युसन फ्यामिली एज एन इन्स्टिट्युसनको त्यो इन्टिग्रिटीलाई रेस्पेक्ट गर्ने र त्यसको बेसमा त्यसलाई आधार बनाएर चाहिँ वे अफ प्रोडक्सन वे अफ लिभिङ चाहिँ इभल्भ गराउँदै जाने। जस्तो हामीले एउटा अहिले काम गरिरहेछौँ यो हिमाली मेड बाई मदर्स भन्ने कन्सेप्टमा हामीले अहिले काम गरिरहेछौँ। एउटा यो चाहिँ हामीले यो गाउँ डुल्दाखेरि हामीले साइक्लिङ कम्पिटिसनकै लागि गाउँ डुल्दाखेरि चाहिँ म र सुभाषजी सुभाष मेरो फुपूको छोरा हुनुहुन्छ। हामी दुईजना सँगै छौँ यसमा र हामी दुईजना सँगै यसरी गाउँ डुल्दै गर्दाखेरि चाहिँ हामीले के देख्यौँ भने हाम्रो अब यो हामी त यो पहाडहरू हाम्रो कति सुन्दर भन्ने खालको मोडमा त्यसरी नै घुमिरहेको थियौँ। किन पहाड कति सुन्दर भन्ने उसमा हेर्दै गर्दाखेरि चाहिँ अनि हाम्रो गाउँमा विशेष गरी यो आमाहरूलाई चाहिँ एकदमै गाह्रो एकदमै पीडा यो महिलाहरूलाई त्यो हामीले देख्यौँ त्यहाँ चाहिँ अब्जर्भ गऱ्यौँ। अनि उहाँहरूको कस्तो छ भने उहाँहरू चाहिँ 24 घण्टा खट्नु पनि भएको छ तर उहाँसँग चाहिँ त्यो आफ्नो काम चाहिँ उहाँको मोनिटाइज भएको छैन र उहाँहरूलाई अनि 100 रुपियाँ फेरि 24 घण्टा काम गरेर जसको चाहिँ उहाँहरूले सेवा गर्नु भएको छ दास जस्तै भएर खट्नु भएको छ फेरि अन्त्यमा गएर त्यो छोरा होस् कि ससुरा होस् अथवा हस्बेन्ड होस् होइन बुढा होस् लास्टमा 100 रुपियाँ उहाँहरूलाई चाहिँदाखेरि पनि फेरि उनीहरूसँग माग्नुपर्ने त्यो पुरुषहरूसँग माग्नुपर्ने त्यो अवस्था छ। अनि हामीहरूलाई चाहिँ कता कता दिस इज नट जस्टिफाइड दिस इज नट यो न्यायसङ्गत होइन भन्ने लाग्न थाल्यो। अनि अब उहाँहरूलाई प्रोडक्सनमा ल्याउँ भने चाहिँ घर छोडेर घरमा अब छोराछोरी हुन्छन् बुढा भएका बाबुआमा हुन्छन् त्यो हेरचाह गर्नुपर्ने हुन्छ अनि गाई भैँसीहरू हुन्छन् त्यो कम्प्लिट एउटा बुहारीलाई चाहिँ त्यहाँबाट हटाइदिने भने चाहिँ त्यो घरको त्यो फ्यामिली एज अ युनिट एउटा एज अ सोसल युनिटको चाहिँ कम्प्लिट त्यो इन्टिग्रिटी नै बिथोलिन्छ फेरि त्यहाँ होइन। अनि अर्को चाहिँ उहाँहरू 3-4 किलोमिटर पर कुनै चाहिँ जागिरको
4-5 किलोमिटर पर पनि कुनै जागिरको अपर्च्युनिटी भए पनि जान सक्ने अवस्थामा हुनुहुन्न। यो सबैको तर त्यति भन्दै गर्दा फेरि उहाँसँग दिनमा 8 घण्टा काम गर्नेलाई टाइम नभएको पनि होइन, त्यो टाइम पनि छ उहाँसँग, फ्री टाइम अथवा 7-8 घण्टा काम गर्ने दिन सक्ने टाइम पनि छ। सो यसरी हामीले अब्जर्भ गर्दाखेरि होइन, यो फ्यामिली एज एन इन्स्टिट्युसन, फ्यामिली एज अ सोसल युनिट र फ्यामिली एज अ इकोनोमिक युनिट हामीले यसरी अब्जर्भ गरेर अनि त्यसमा चाहिँ त्यसको बेसमा हाम्रो परम्परा, हाम्रो जीवनशैली, हाम्रो सोसल जुन बिल्डअप छ, हाम्रो चाहिँ सुपर त्यसलाई त्यो एउटा सुप्रा नेट जस्तो खालको छ, त्यो सबैको आधारमा चाहिँ कसरी हामीले नयाँ प्रोडक्सन का शैलीहरू अथवा सिस्टमहरू डिजाइन गर्छौँ त भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट। कसरी त्यसलाई इभल्भ बनाएर ल्याउँछौँ। जस्तो हामीले हिमाली मेड बाई मदर्स भन्ने ब्रान्डमा अहिले सुरु गरेका छौँ र यो हामीले के गरेको भने यो महिलाहरूलाई चाहिँ गाउँमै उहाँहरूले आफ्नो घरको काम पनि गरेर त्यो घरको काम गर्दा गर्दै घरको सँगसँगै उहाँहरूले चाहिँ 7-8 घण्टा आफ्नो फ्लेक्सी टाइममा आएर काम गरेर चाहिँ काम गर्न त्यो प्रोडक्सनमा इन्भल्भ हुन सकौँ भनेर चाहिँ त्यसरी हामीले यो सिस्टम सुरु गरेको। र हामी चाहिँ पहिलो प्रोडक्टमा हामी यो ह्यान्ड निटेड फ्ल्याट ह्यान्ड निटिङ, यो मसिन निटिङ हुन्छ एउटा, अर्को चाहिँ हातले बनाउने त्यो काँटाले बनाउने हुन्छ र अर्को क्रुसले बनाउने यो क्रोसेट निटिङ भन्छ। र यो 3 प्रकारको चाहिँ ह्यान्ड निटेड वुलन एपरल्समा हामी चाहिँ पहिलो फर्स्ट फेजमा गयौँ, किनभने यो चाहिँ हामीलाई उहाँहरूलाई चाहिँ ल्याएर ट्रेनर ल्याएर बाहिरबाट ट्रेनर ल्याएर ट्रेनिङ दिएर अनि उहाँहरूलाई चाहिँ 1 वर्ष जति त्यो एउटा ब्रान्डको लेभलमा उहाँहरूको स्किललाई ल्याउन चाहिँ 1 वर्ष जति लाग्यो। अनि 1 वर्षसम्म ट्रेनिङ दिएर अब चाहिँ प्रोडक्सन गराएर हामीले फर्स्ट सिजन हामीले चाहिँ यहाँको रिस्पोन्स एकदमै राम्रो छ। पोखरा, काठमाडौँ हामीले पठायौँ, लोकल मार्केटमा हामीले चाहिँ स्वेटरहरू बेच्यौँ यो सिजनमा राम्रै गरी र त्यो रिस्पोन्स एकदम राम्रो छ। त्यसरी चाहिँ हामी एउटा ब्रान्ड बनायो हिमाली भन्ने कम्पनी मार्फत, हिमाली मेड बाई मदर्स भन्ने ब्रान्डमा हामी फरक फरक प्रोडक्ट्सहरूको चाहिँ प्रोडक्सन युनिट नै गाउँमै लगेर राख्ने। अनि त्यो गाउँमा नै प्रोडक्सन युनिट भएपछि सकेसम्म उहाँहरूको घरमै होस्, नत्र भने चाहिँ कमसेकम त्यो गाउँभित्र गाउँमै होस्। उहाँलाई 5-10 मिनटभन्दा बढी घरमा 2-3 चोटि घर आएर चाहिँ अब खाना दिन पर्ने, गाई भैँसीलाई हेर्न पर्ने भए पनि उहाँहरूले त्यो भ्याएर अनि आफ्नो काम चाहिँ गर्न उहाँहरूलाई सजिलो होस् भन्ने त्यो मोडलमा हामीले अब प्रोडक्सन युनिट्सहरू चाहिँ यसरी भनौँ यो सिस्टम डिजाइन गर्यो। अनि यस्तो खालको एप्रोच लिएर गभर्मेन्टले प्रायोरिटाइज गर्न पर्यो, यस्तो खालको सिस्टमलाई इन्सेन्टिभाइज गर्न पर्यो। किनभने हामीले अब भोगिरहेछौँ, हामी त्यो मास प्रोडक्सन गर्नेहरूसँग, मसिन प्रोडक्सन गर्नेहरू त्यो चाइनिज मसिन लगाएर गर्नेहरूसँग कम्पिट गर्न सक्दैनौँ एउटा, किनभने कस्ट बढी हुन्छ। अर्को चाहिँ हामी यही मोडलमा भनौँ मान्छेले नै बुनेर गर्ने पनि एकै ठाउँमा टहरा राखेर अथवा ठुलो चाहिँ फ्याक्ट्री राखेर 1000 जना 100 जना 200 जना लगाएर बुन्नेहरूसँग पनि हामी कम्पिट गर्न सक्दैनौँ। किनभने हाम्रो त अब वालिङभित्र हाम्रो अहिले 4वटा गाउँमा प्रोडक्सन युनिट छ, 4 ठाउँमा छितरिया छ। हामीले त्यसलाई क्वालिटी कन्ट्रोल गर्नको लागि नर्मल एउटा तपाईँको उहाँहरूसँग डिजाइनको लागि एउटा इन्टरेक्सन एक्सचेन्ज गर्नको लागि पनि हामीहरू चाहिँ एज अ म्यानेजमेन्ट हामीहरू फरक फरक ठाउँमा आउने जाने गर्नुपर्छ। सो हामी चाहिँ समवेयर त्यो सोसल भ्याल्यु र कन्ट्रिब्युसनको फ्याक्टरले गर्दा चाहिँ त्यो कस्टलाई हामी कहीँ न कहीँ अफसेट गर्न सक्छौँ भन्ने कन्फिडेन्सका साथ हामी यसलाई एउटा सोसल एन्टरप्रेन्योरसिपको मोडल जस्तो मानेर अगाडि बढेका छौँ। तर लङ टर्ममा त त्यो फेरि कम्पिटिसनसँग मार्केटमा गएर उसले चाहिँ त्यही टर्म्समा कम्पिट गर्न त सक्दैन। उसले समवेयर इट हेज टु बी सच एफर्ट्स हेभ टु बी कम्पन्सेटेड, त्यसलाई कहीँ न कहीँबाट सब्सिडाइज हुन्छ कि होइन अरू कुराहरू हुन्छ, त्यसरी चाहिँ कम्पन्सेट गर्नुपर्छ। अब कस्टमरले मात्रै धेरै कम्पन्सेट त नगर्नु होला होइन, 200 रुपियाँ महँगो पर्यो भने पनि स्वेटर किन्न मान्छे गयो। सो यो मैले एउटा उदाहरण राखेर के भन्न खोजेको भने नट नेसेसरीली हामीले जे गर्दै आएको थियौँ हजारौँ वर्षदेखि त्यही गर्दै आउने भन्न खोजेको होइन। आज हामीसँग टेक्नोलोजी छ, आज हामीसँग मेन कुरा कोलाबोरेसन र कम्युनिकेसनको मिन्सहरू चाहिँ रेभोल्युसनाइज अहिलेको वर्ल्ड लेभलको चाहिँ हामीसँग एभाइलेबल छ। त्यसलाई हामीले युज गरेर, तर त्यसलाई के को लागि युज गर्ने त भन्दा चाहिँ हाम्रो जुन ट्रेडिसनल सिस्टम छ त्यो सिस्टमको इन्टिग्रिटीलाई चाहिँ डिस्टर्ब नगरिकन त्यसलाई एफिसिएन्ट बनाउन युज गर्ने। धन्यवाद।
जस्तो अब यसमा जुन हिमाली ब्रान्डको कुरा गर्नुभयो त्यसमा कतिजना संलग्न हुनुहुन्छ त अहिले? अहिले हामी टोटल 26 जना भएको छौँ अब फाउन्डर्सहरू सहित। मैले अलिकति ब्रान्डिङ मात्रै ब्रान्डिङ र थोरै स्ट्राटेजीहरू मात्रै हेर्छु। अनि यसमा हाम्रो अपरेसन्स कम्प्लिटली हेर्ने चाहिँ एज अ सिइओ एक्जिक्युसन पुरा हेर्ने चाहिँ सिइओ को रोलमा सुभाषजी हुनुहुन्छ। त्यसबाहेक हाम्रो निटिङमा चाहिँ 14 जना महिलाहरू हुनुहुन्छ र फिनिसिङको काममा चाहिँ 7 जना चाहिँ हामी यो फिनिसिङमा छौँ गरेर चाहिँ टोटल हामी 26 जना यसमा अहिले इन्भल्भ छौँ। 21 जना महिलाहरू चाहिँ हाम्रो यहीँको गाउँको लोकल महिलाहरूले यसमा रोजगारी पाउनु भएको छ र अरू 3 जना यो भाइहरू हुनुहुन्छ र 1 जना हाम्रो चाहिँ लमजुङको एकजना मास्टरजी हुनुहुन्छ। यो मास्टरको काम मेन अब त्यो डिजाइनहरूदेखि लिएर मेजरमेन्टको पार्टमा चाहिँ यो क्लोदिङ एपरल्सको कुरा हो। भनेपछि 14 जना चाहिँ एक्टिभली अब प्राइमेरी काम नै गर्नुहुन्छ। 14 र हजुर 14 र 7 21 जना चाहिँ हाम्रो यहाँको महिलाहरू। उहाँहरूले चाहिँ हजुरले भने जस्तै यो घरको सबै कामहरू भ्याएर त्यसपछि पनि यो काम गर्न सक्नुहुन्छ? उहाँहरू मध्ये लगभग आधा चाहिँ उहाँहरूले जागिर भन्नाले पनि हामीले त उहाँहरूलाई अब त्यो मोडललाई एफिसिएन्ट बनाउन र उहाँहरूलाई प्रेसर होइन तर आफै इन्सेन्टिभाइज गर्न भनेर हामी चाहिँ पर पिस मोडलमा काम गर्छौँ उहाँहरूसँग। अनि त्यो भएपछि उहाँहरू आफ्नो फ्लेक्सी टाइममा मजाले गर्नुहुन्छ। तर त्यसरी गर्दाखेरि पनि आफ्नो टाइममा उहाँहरूले छुट्टी लिन पाउनुभयो, आफ्नो टाइममा आउन पाउनुभयो। साँचो हाम्रो फ्याक्ट्रीको साँचो उहाँहरूसँगै हुन्छ, काम गर्नेहरूसँगै हुन्छ। उहाँहरूले आफ्नो हिसाबले आएर जति बेला आएर खोल्न मन लाग्यो, जति बेला आएर काम गर्न मन लाग्यो, जति बेलासम्म राति काम गर्ने त्यसरी गर्न पाउनुहुन्छ। त्यो मध्ये पनि केहीलाई त अब घरमा हस्बेन्डले अथवा सासू ससुराले अथवा चाहिँ आफ्नै के अरे उहाँको चाहिँ पतिले नै घरमा काम गरिदिएर तिमी चाहिँ फुल टाइम गर भनेर कतिजना चाहिँ अब बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म पनि गर्नुहुन्छ। 4-5 जना त त्यसरी घरले सपोर्ट गरेर त्यसरी गर्नुहुन्छ उहाँहरूको कोही। अनि त्यसमा लगभग आधा जति चाहिँ उहाँहरू घरको काम भ्याएर अनि यहाँ आएर काम गरेर त्यसरी आउने जाने गर्ने त्यो खालको छ। अब खेतीपाती गाउँमा भएपछि उहाँहरू खेतीपाती आफ्नो ट्रेडिसनल खालको गरि नै रहनुहुन्छ। कहिलेकाहीँ अब के अरे मकै सर्न पर्यो भन्ने दिन नआए भयो अथवा बिहान चाहिँ 12 बजेसम्म मकै सर्ने काम छ त्यसपछि यता जान्छु भनेर उहाँहरू आउन पाउनुभयो। त्यो हिसाबले काम गर्नु भएको छ। जस्तो एउटा हाइपोथेटिकल क्वेसन सोधेँ मैले लास्टमा, त्यसपछि डाक्टर सन्तोषलाई दिन्छु। जस्तो अब यो यहाँ काम गर्ने जो हाम्रो समूह छ महिलाहरूको, उहाँहरूको घरमा यो जुन परम्परागत खेतीपाती बाहेक अरू कुनै पनि जागिर छैन, मानौ कसैको पनि छैन र उहाँले यो काम गर्नुहुन्छ होइन, त्यो गरेको मान्छेलाई चाहिँ यही कामको भरमा अहिलेका आधुनिक जीवनका सबै आवश्यकताहरू पुरा हुन्छन्? जस्तो अब हाम्रो एभरेजमा अहिले आएर अब अहिले हाम्रो अफ सिजन हो। अफ सिजनमा अलिकति हामी डिजाइन एक्सपेरिमेन्ट्स पनि धेरै गर्छौँ होइन। यो बेलामा हामी नयाँ स्याम्पलहरू निकाल्ने मोडमा पनि त्यसरी चाहिँ धेरै काम गर्छौँ यो अफ सिजनको बेलामा पनि। र अहिले बिचमा 5-6 दिनको चाहिँ त्यहाँ छुट्टीदेखि लिएर अब एकजना हाम्रै स्टाफकै घरमा उहाँको आमा बितेको गरेको त्यो 2-3 दिनसम्म कम्प्लिट हाम्रो यो पुरै फ्यामिली नै त्यो घरमा इन्भल्भ भएकोदेखि लिएर ती सबै कुराहरू गर्दाखेरि पनि भन्नाले महिनामा लगभग 7 दिन उहाँहरूले यो महिनामा अफ काम नगर्दाखेरि पनि 3 जना यो महिलाहरूले चाहिँ आमाहरूले चाहिँ लगभग 21-22 हजारको रेन्जमा हिजो नै त्यहाँ पैसा हामीले उहाँहरूलाई बाँडेको थियो। 21-22 हजारको रेन्जमा उहाँहरूले चाहिँ कमाउनु भएको छ। त्यसरी भन्दाखेरि चाहिँ अब हाम्रो आफ्नै गाउँमा बसेर उहाँहरू चाहिँ आफ्नै घर वरिपरि बसेर 20-25 हजारको एभरेजमा उहाँहरूले चाहिँ आम्दानी गर्न सक्नु भनेको चाहिँ आई थिङ्क यो नराम्रो चाहिँ होइन, एकदमै राम्रो। मैले नम्बर नै सोधेको त होइन, बट द्याट साउन्ड्स प्रिटी गुड। होइन हामी एकदम ट्रान्सपेरेन्ट छौँ। हाम्रो चाहिँ अब एकदम त्यो नभ्याउने आफ्नो काम पनि पुरै गरेर त्यहाँ 2-3 घन्टा 3-4 घन्टा टाइम दिने त्यस्तो गर्ने चाहिँ एकजनाले जम्मा 8-9 हजार मात्रै पनि यो महिना बुझ्नु भएको छ। अनि कति 8 हजार समथिङ बुझ्नु भएको छ एकजनाले। अरू चाहिँ यो राम्रै गरी हाम्रो अब हाइएस्ट 26-27 हजारसम्म पनि पुगेको थियो सिजनमा आउँदाखेरि चाहिँ 5-6 जनाले त्यसरी पनि। हजुर
धन्यवाद। डाक्टर सन्तोष। थ्याङ्क यू फेरि पनि हाम्रो दिनकरजीको कनेक्सन लुज भएको कि जस्तो छ। ए ल ठिक छ आउनु। अब त अलिकति हामी यो सापटी टक सोको बारेमा कुरा गरौँ। हामीले यो टक सो कसरी सुरु गऱ्यौँ, किन सुरु गऱ्यौँ र तपाईँ किन एउटा राम्रो गेस्ट हो भन्ने कुरा पनि अलिकति ब्याकग्राउन्ड भनौँ। हामीले सापटी टक सो गत वर्ष सुरु गरेका थियौँ। सुरुमा चाहिँ हामीसित हरिवंश आचार्यजी जोडिनु भएको थियो। उहाँसित चाहिँ मलाई बोल्न मन लागेको कुरा चाहिँ के हो भने यो कोरोनाको त्रासदीमा चाहिँ सबैजना को खालि 24 घण्टा कोरोनाको मात्रै न्युज आउने, कति मरे कति के भयो भन्ने होइन, खालि पिर मात्रै हुने भएको कारणले गर्दाखेरि चाहिँ होइन एउटा केही पोजिटिभ कुराबाट सुरु गरौँ, मान्छेको मन बहलिनलाई पनि 1 घण्टा हामी गफगाफ गरौँ, तपाईँलाई देखिसकेपछि मान्छे त्यसै पनि खुसी हुन्छन्, मसित 1 घण्टा गफ गरिदिनुहोस् भनेको। अनि उहाँले चाहिँ हुन्छ भन्नुभयो। तर अब मलाई चाहिँ कस्तो भने यो अब स्रष्टाहरूले अब उहाँले मलाई 1 घण्टा दिने भनेको त मैले उहाँको एटलिस्ट एउटा क्रिएटिभ माइन्ड अथवा एउटा जुन एउटा पोटेन्सियल छ त्यो पोटेन्सियल चाहिँ त मैले 1 घण्टाको त मैले लिदिएँ। चाहिँ उहाँले मलाई त्यो समय सापटी दिए बापत मैले के दिन सक्छु त भनेर मैले आफूले अब डाक्टर प्रकाश हामी सबै सोच्दाखेरि चाहिँ ल केही गरौँ न त भन्ने भयो। अनि हामीहरूले चाहिँ सुरुमा चाहिँ उहाँलाई के भन्यो भने अब यति सकारात्मक तरिकाले यसरी पोजिटिभ तरिकाले यसरी सक्सेस हुन्छ जस्तो लागेको थिएन। अनि हामीले चाहिँ ल तपाईँलाई चाहिँ म 10,000 रुपियाँ चाहिँ दिन्छु, तपाईँले आफूले मन लागेको परोपकारी संस्थालाई चाहिँ अथवा एउटा राम्रो प्रोजेक्टमा चाहिँ युज गर्नु होला भनेपछि अनि उहाँले हे कति रमाइलो, पैसा पनि पाइने, बोल्न पनि पाइने भनेर अनि हामीले त्यसरी सुरु गरेका हौँ। अनि त्यसपछि यो प्रोग्राम के होला कस्तो होला भन्ने खासै हामीलाई केही उस थिएन। अनि त्यसपछि हरिवंशजी आफैले ल मदन कृष्ण दाईलाई पनि बोलाउनु भन्नुभयो। अनि त्यसपछि राजेश हमालजीको नम्बर पनि दिनुभयो। अनि यसो गर्दा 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 हामी यो ठाउँसम्म आइपुगेका छौँ। र अब अहिले यही सापटीको कन्सेप्ट भनेको तपाईँहरू अब यसरी स्रष्टाहरूको अब विशिष्ट व्यक्तित्वहरूको समय हामीले लिए बापत हामी चाहिँ उहाँहरूलाई पनि अलिकति उहाँहरूको काममा चाहिँ हात पटाउने काम गर्छौँ। पहिला चाहिँ $100बाट सुरु गरेका थियौँ। अहिले चाहिँ हामी यो सस्टेनिङ मेम्बरसिप मोडलबाट हामीसित 44 जना मेम्बरहरू हुनुहुन्छ। उहाँहरू सबैले महिनाको $25 को दरले दिनुहुन्छ यो कामको लागि। अनि हामीले $1100 चाहिँ व्यक्तित्वहरूको उहाँहरूको तपाईँहरूको कामको लागि दिन्छौँ। अब यसमा चाहिँ तपाईँलाई मन लागेको काम अब जस्तो मा चाहिँ युज गर्न सक्नुहुन्छ सामाजिक काममा। र हामी त्यही अन्तर्गत तपाईँलाई पनि $1100 बराबरको रकम हस्तान्तरण गर्छौँ। अब यो चाहिँ हाम्रो कन्सेप्ट हो। अब तपाईँले दर्शकहरूलाई चाहिँ अघि पनि अलिकति त भन्नुभएको थियो, तपाईँले चाहिँ यो पैसा चाहिँ कहाँ प्रयोग गर्नुहुन्छ त्यो चाहिँ भनिदिनुहोस्। यो चाहिँ मलाई एकदमै अघि मैले जोड्दै ल्याएको थिएँ। अनि ठ्याक्क त्यो एकदम यो कसरी जुटाउने होला भनेर मलाई लगभग हामीले एउटा यो लाइब्रेरीको काम गर्दै गर्दाखेरि चाहिँ अघि मैले जोडे त्यहाँ भवनको पनि एउटा समस्या आयो। भवन र अर्को ठुलो समस्या चाहिँ कर्मचारीको समस्या आउने रहेछ लाइब्रेरीलाई गर्नलाई। अब हाम्रो धेरै मलाई लाग्छ नेपालभरि चाहिँ धेरै ठाउँमा भवन पनि छन्, भवनको समस्या पनि छैन। तर त्यो केही गरी चाहिँ कर्मचारी चाहिँ यति खर्चिलो र यति चाहिँ हामीले अब सामान्य पनि 10-12 हजार भन्दा बढी दिन सक्ने चाहिँ लाइब्रेरीको लागि भनेर त्यो गर्न सक्ने स्रोत जुटाउन चाहिँ गाह्रो। अनि त्यो गर्दाखेरि चाहिँ भरपर्दो लाइब्रेरियन, त्यसलाई लाइब्रेरीलाई म्यानेज गर्न सक्ने मान्छे राख्न चाहिँ सबैलाई समस्या त्यो रहेछ। र त्यो वान अफ द रिजन्स लाइब्रेरीहरू चाहिँ किताब सजिलै सङ्कलन गर्दा पनि धेरै लाइब्रेरीहरू चल्न नसकेको अथवा त्यो पछि चाहिँ त्यतिकै बन्द भएर बसेको चाहिँ कारण चाहिँ कर्मचारी जुटाउन नसक्नको, त्यो कर्मचारीको लागि खर्च जुटाउन नसक्नको कारण चाहिँ रहेछ भन्ने मलाई रियलाइज भयो आफूलाई। मैले आफूले पनि त्यो भोग्यौँ हामीले यहाँ। र त्यसपछि अहिले चाहिँ हामी यो एउटा यो अलिकति इन्जिनियरहरू लगाएर थोरै यो क्रिएटिभ खालको लगाएर चाहिँ भवन पनि नचाहिने, कर्मचारी पनि नचाहिने एउटा लाइब्रेरी बनाऊँ भनेर चाहिँ लास्ट 6 मन्थ्सदेखि हामी त्यसमा
ब्रेनस्टर्म गरिरहेको थियौँ र 2-3वटा टिमसँग चाहिँ मैले छुट्टा छुट्टै कुराकानी गर्दै गर्दा अनि एउटा टिमबाट चाहिँ मैले चाहिँ सकेसम्म यो 1 लाख रुपियाँ भित्र बनाउने भनेर चाहिँ त्यो यो के अरे रतन टाटाले न्यानो कार चाहिँ जसरी पनि 1 लाख भित्र बन्न पर्छ भनेर पहिले सुरुमै त्यो टार्गेट गरे जस्तो अनि त्यसरी चाहिँ मैले प्रेस गरेर यो इन्जिनियरहरूसँग डिजाइनरहरूसँग त्यसरी नै कुरा गरिरहेको थिएँ र 2टा टिमले त अब गिभ अप गरिदिनु भयो उहाँहरूले चाहिँ हामीले सक्दैनौँ भन्नुभयो तर एउटा टिम चाहिँ अझै पनि त्यो हामी फर्स्ट एउटा प्रोटोटाइपको लागि चाहिँ अलिकति अब 1.2 1.3 जस्तो जाला तर त्यसपछि हामी चाहिँ मिनिमम पनि अब 20वटा अर्डर भयो भने चाहिँ 1 लाख भित्र चाहिँ हामी डेलिभरी गर्न सक्छौँ भन्ने उहाँहरूले चाहिँ एक प्रकारको एस्योरेन्स चाहिँ दिनुभएको छ एउटा त्यो कारणले गर्दा एउटा हामीले यो मोडल डिजाइन गरेका छौँ त्यसमा चाहिँ यो फाइबर बडीको बेस र त्यसमा अलिकति आइओटी अब इन्टरनेट बेस्ड सिस्टम इन्टिग्रेट गरेर अनि यो मोबाइल सिस्टमबाट चाहिँ किताब झिकेको राखेको पनि ट्र्याक गर्न सकिने अनि एभ्री बुक चाहिँ त्यसलाई बारकोड सिस्टम लगाएर अथवा आरएफआइडी गरेर चाहिँ एभ्री बुक चाहिँ ट्र्याक गर्ने सिस्टम बनाउने मेम्बरसिप आइडीको आधारमा चाहिँ त्यसलाई लक र खोल्न मिल्ने बनाउने र त्यहाँ फिजिकली त्यहाँ हुन नपर्ने समितिको कुनै पनि मान्छे एनी टाइम अनलाइन भएको बेलामा कसैले आएर लाइब्रेरी खोल्न ढोका खोल्न खोजिरहेछ भने चाहिँ त्यो बटन थिचेपछि नै उसँग लाइभ इन्टरेक्सन गर्न सकिने यसरी नै हामीले चाहिँ हजुर भन्नुहोस् किन खोल्न खोज्नुभयो भनेर चाहिँ कुरा गर्न पाइयो अथवा कहाँ हो तपाईँको त लोकल यहीँको मान्छे हो कि बाहिरको हो भनेर सोध्न पाइयो अनि कोही अब त्यस्तै अलिअलि अब जाँड खाएर आएर चाहिँ थिचेर लगाएको हो भने चाहिँ नखोल्न पाइयो त्यो खालको एउटा चाहिँ खुल्ला लाइब्रेरीको सिस्टम हामीले चाहिँ डिजाइन गर्न खोजिरहेछौँ र त्यसलाई लगभग अब त्यसको ट्रान्सपोर्टेसनदेखि प्रोटोटाइप पहिला डेभलप गर्ने डिजाइनिङ त्यसको आफ्टर सेल सर्भिस र ट्रान्सपोर्टेसन सबै गर्दाखेरि चाहिँ हामीलाई 1.5 देखि 1.5 देखि 1.8 सम्मको खर्च आउँछ कि भन्ने चाहिँ अहिले एस्टिमेट छ अनि त्यो सिचुएसन भएर अनि कसरी जुटाउने होला भनेर चाहिँ म बेसरी त्यो दिमाग खेलिरहेको बेलामा चाहिँ अनि सन्तोष सरको फोन आयो मेसेज आयो अनि कुरा भएपछि त म त एकदम यो के खोज्छस् कानो आँखो भन्ने जस्तो भएर अनि मैले सोचिनँ यो त तपाईँले के अरे यो चाहिँ यसरी हाम्रो सिस्टम छ हामी चाहिँ तपाईँलाई $1100 दिन्छौँ अनि के गर्नुहुन्छ भन्ने बित्तिकै मैले चाहिँ मलाई त मेरो लाइब्रेरी त बन्यो अब भन्ने भयो होइन 15-20 हजार अरू थप उठाउनु पर्ने अब उठाइसकेँ मैले त्यो टार्गेट पनि पुरा भयो अनि त्यो भएपछि हामी चाहिँ यो एउटा ओपन लाइब्रेरी प्रोजेक्टको लागि यसलाई चाहिँ अब प्रोटोटाइप डेभलप गर्नमा र त्यो प्रोटोटाइप डेभलप गरेर त्यसलाई चाहिँ एक ठाउँमा ल्याएर सञ्चालन गर्नमा चाहिँ यो अहिले हजुरहरूले माया गरेर कृपा गरेर यो दिन लागेको सापटी चाहिँ हामी त्यसरी युज गर्छौँ थ्याङ्क यू सो मच धन्यवाद अब त्यही त तपाईँको मलाई कन्सेप्ट पनि एकदम मन परेको थियो हामीले अलिकति ब्रेनस्टर्मिङ पनि गऱ्यौँ त्यो दौरानमा यसको लागि टेक्निकल एक्सपर्टिजहरू पनि सँगै मिलेर खोजौँला चाहियो भने हामीसित राष्ट्रिय आविष्कार केन्द्रका भाइहरू पनि छन् भाइ बहिनीहरू उहाँहरूले पनि धेरै नै टेक्नोलोजी रिलेटेड कामहरू गरिसकेका छन् त्यसमा पनि मलाई केही सहयोग चाहियो भने हामीलाई सम्पर्क गर्नु डाक्टर प्रकाश हामीहरू चाहिँ सहयोग गर्नेछौँ अब यो ओपन लाइब्रेरी प्रोजेक्ट चाहिँ त अब सुरुमा चाहिँ वालिङबाटै सुरु गर्ने हो तर यो अब राम्रो भयो भने चाहिँ त देशव्यापी रूपमा जहाँ पनि राख्न मिल्ने भयो भने तपाईँको कन्सेप्ट चाहिँ एकदमै मन पर्यो मलाई डाक्टर प्रकाशलाई कस्तो लाग्यो कन्सेप्ट मलाई एकदमै मन पर्यो म त मन्त्रमुग्ध भएर सुनिरहेको छु यसको बारेमा धेरै अझ जान्न मन लाग्यो मलाई र त्यसपछि अब नेपाल आएको बेलामा पक्कै पनि हामी तपाईँको ओपन लाइब्रेरीबाट एउटा बुक निकालेर पढ्न पाऊँ छिटै आइडी बनाउनु पर्छ नि पहिला फेरि प्रकाश आइडी बनाएर ल हामीलाई ढोका खोलिदिनु होला एकदमै मन पर्यो किनभने अब यो त बेसिक कुरा हो नि त एजुकेसन भनेको अथवा एजुकेसनल मटेरियलहरूको एक्सेस भनेको त यो सभ्यताको बेसिक कुरा हो अहिलेको आधुनिक सभ्यताको अब यसलाई डिजिटल लाइब्रेरी बनाउने अथवा ओपन बुक लाइब्रेरी बनाउने कसरी हुन्छ यो धेरै राम्रो कन्सेप्ट हो यसलाई अरू ठाउँमा रेप्लिकेट गर्न पाइयोस् यो पहिलो तपाईँको प्रयासको लागि धेरै शुभकामना छ हामीलाई यसमा साथ दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद। अब
यसमा चाहिँ अलिकति मैले थपेँ दिनकरजी, मैले डाक्टर प्रकाशलाई अथवा हामीलाई हेरिराख्नु भएको दर्शकहरूलाई पनि भन्छ, हामी यो बुक अन व्हिल्स कन्सेप्ट पनि जान सकिन्छ यसमा चाहिँ भन्ने छ। हामीहरूको कुरा पनि भएको थियो। कस्तो भने त्यो सिस्टम चाहिँ हामीले डिजिटल्ली जहाँ राखे पनि भएपछि चाहिँ भनौँ न अब हप्ताको 7 दिन एक ठाउँमा कन्जम्सन भएन, तर अर्को 2 दिन चाहिँ अर्को ठाउँमा कन्जम्सन हुने जस्तो भयो भने त्यसलाई चाहिँ गाडीमै राखेर अर्को ठाउँमा लान मिल्ने पनि हामीले सोचिरहेछौँ। अब यो चाहिँ हामीहरूले, मैले चाहिँ उहाँलाई आइडिया चाहिँ मेरो आफ्नो आइडिया चाहिँ सेयर गरिरहेको छु। उहाँले अब लिने नलिने त दिनकरजीको कुरो भयो, तर हामीले चाहिँ यसलाई चाहिँ उपयोगी 24/7 7 days a week 365 days चलाउने चाहिँ हाम्रो प्लान हो। धेरै राम्रो। म यसमा एउटा कुरा सोधेँ है, यो चाहिँ अब एकदमै आधारभूत विकासको एउटा आधार जस्तो नै भयो होइन। यसमा अघि तपाईँले पनि भन्नुभयो विशेष आग्रहमा म वालिङ फर्केँ अथवा वालिङ आउनुमा थोरै जान्छ भन्नुभयो। तपाईँको स्थानीय निकायहरूको सहयोग कस्तो छ? एकदमै राम्रो। अब भनौँ न त्यो एउटा नेचुरल प्रोसेस नै रहेछ। अब एक प्रकारको मान्छेको स्वभाव अनुसारको त्यहाँ स्थानीय हरेक ठाउँमा एउटा ठाउँ बन्ने हो भनौँ समाजमा, त्यो सोसल सिस्टममा। अब म अलिकति यो गलत देखेको कुरालाई गलत छ भनेर भनिहाल्ने अनि सही रहेको कुरालाई चाहिँ सपोर्ट गरिहाल्ने त्यो खालको स्वभावको छु। त्यो कारणले गर्दाखेरि चाहिँ अब हुनुपर्ने जुन फ्रिक्सन हो त्यो त भइ नै रहेछ। अनि त्यो फ्रिक्सन बिचमा पनि अब मलाई लाग्छ अब मेजोरिटी धेरैजनाले चाहिँ मलाई बुझ्नु भएको छ। अब यो भनौँ अलिकसम्म काम गरिरहेको हिसाबले हेर्दाखेरि त त्यो इन्टेन्सन बुझेपछि चाहिँ सपोर्ट हुनुपर्ने कुराहरूमा चाहिँ सपोर्ट चाहिँ राम्रो छ। अब हामीले जुन वालिङ 100 भन्ने यो कम्पिटिसन गऱ्यौँ, त्यो कम्पिटिसनमा पनि सुरुमा त्यसको फिजिबिलिटी स्टडीदेखि लिएर प्रमोसन मेटेरियल बनाउनमा अनि पछि हामीले पुरस्कारहरूको लागि सबैको लागि गरेर लगभग 15 लाख जति चाहिँ वालिङ नगरपालिकाबाट हामीले सहयोग पायौँ। यो संस्थाले वालिङ नगरपालिकाको संरक्षणमा नै हामीले त्यो प्रतियोगिता गरेका हौँ। त्यसपछि यो अभियानको लागि पनि अरू स्थानीयहरूको सपोर्ट धेरै छ। यो लाइब्रेरी प्रोजेक्टकै लागि पनि धेरै यहाँबाट हाम्रो अब समाजको चाहिँ उसबाट सपोर्ट छ। र जुन नेचुरल एउटा चाहिँ जुन पोलिटिकल खालको फ्रिक्सन छ भनौँ, अब मान्छेहरूलाई त्यो यो अब के अरे काङ्ग्रेसको हो कि भन्ने, कम्युनिस्टको हो कि भन्ने, अनि त्यहाँबाट चाहिँ त्यो कुन चाहिँ पार्टीको हो भनेर चाहिँ त्यो के अरे चिया गफहरूमा ब्रेनस्टर्म गरिरहने। अनि अब अहिले हामीले सहयोग गर्छौँ अनि हाइलाइट हुन्छ, त्यसपछि फेरि यो भोलि गएर चाहिँ यो साझा विवेकशीलको मान्छे पो भइदिन्छ कि भन्ने, यी कुराहरू चाहिँ अब नेचुरल नै हुन् होइन। त्यो राजनीति गरिरहेका यही माटोमा खाइ खेलिरहेकाहरू मान्छेले त्यतिको सोच्न पनि पर्यो उनीहरूले, नत्र त्यो उनीहरूको पोलिटिकल इन्स्टिङ्क्टमै आएको कुरा हो। त्यो कुरालाई साइड राख्ने भने चाहिँ ओभरअल सोसाइटीको तर्फबाट, हाम्रो समाजको तर्फबाट चाहिँ मलाई धेरै सपोर्ट भएको छ यो विभिन्न कामहरूमा। र अगाडि पनि अब भनौँ त्यो अलिअलि अब केही अबुझ साथीहरूले टिममै बसेर पनि बिचमा अब पर्सनल खालको भेन्डेटाहरू निकाल्ने अनि केही चाहिँ अब पोलिटिकल मोटिभका साथ टिममा पनि बस्ने अनि टिमभित्र काम पनि गर्न नदिने, बाहिरबाट फेरि त्यो एउटा माहौल बिगार्ने खालको काम गर्ने, त्यस्तो खालको उदाहरण पनि भोगियो। त्यसलाई पनि पार गरेर अगाडि आइयो। अब ती आफै फिजल आउट भएर जानेहरू आफै फिजल आउट भएर जान्छन्, फिल्टर भएर आउनेहरू चाहिँ त्यो सोच्दा अब त्यो हुन्छ नि, अब जङ्गलमा काम नलाग्ने विडहरूको आफै अब त्यो विड केही समय पन्पिन्छ, त्यहाँबाट फेरि त्यही पच्छ, मल बन्छ अनि त्यसमाथि चाहिँ सालहरू चाहिँ दार बनेर बढ्दै उभिँदै जान्छ भने त्यस्तै एउटा प्रोसेसमा चलिरहेछ। ठिक छ, धन्यवाद। म एउटा लास्ट क्वेसन सोधेँ, मलाई धेरै सोधिराख्न मन लाग्यो तपाईँको कुरा सुनेर, एकदमै उत्साहित भयो। मलाई एउटा सोध्नु मन लागेको चाहिँ अब जस्तै अलिकति कन्सेप्ट चाहिँ बाहिरी अथवा आधुनिक जस्तो लाग्यो हामीलाई होइन। जस्तो ओपन बुक लाइब्रेरी बनाउने कुरा भयो, त्यो चाहिँ अलिकति बाहिरको कन्सेप्ट हो कि जस्तो लाग्छ, तर हाम्रो समाजको लागि नभई कुरा हो। अब यी बाहिरका यस्ता नयाँ कन्सेप्टहरू निकाल्नलाई चाहिँ
हाम्रो त्यहीँको स्थानीय स्रोत साधन मात्रै प्रयोग गरेर गर्न सकिन्छ कि सकिँदैन त? हामीले परम्परागत रूपमा हामी कति धनी छौँ, कति धेरै हाम्रो पुर्खाहरूको रगत पसिना बगेको छ यसमा भन्यौँ होइन। हाम्रा त्यहाँका स्रोत साधनहरूलाई अहिले यो आधुनिकीकरण गरेर यस्ता कामहरूको लागि प्रयोग गर्न सकिन्छ कि सकिँदैन? अब स्रोत साधनहरूको हिसाबले भन्यो भने त मैले त्यसलाई अब तपाईँले भनेकोलाई दुईटा कुरालाई दिएँ। एउटा चाहिँ हाम्रो अब नेचुरल जुन भयो, हाम्रो काठदेखि लिएर यहाँको भनौँ न माटोदेखि लिएर यो कुरा भयो। अनि अर्को स्रोत साधन भनेको चाहिँ हाम्रो ह्युमन रिसोर्ससँग जोडिएको भनौँ अब हाम्रो सिप, हाम्रो परम्परागत इन्स्टिङ्क्टहरू, स्किल्सहरू, ती कुराहरू भयो होइन। अब हाम्रो चाहिँ के भइरहेको रहेछ भने हाम्रो जुन इन्स्टिङ्क्ट्सहरू हो त्यो इन्स्टिङ्क्ट्सहरू चाहिँ हाम्रो सर्भाइभल ओरिएन्टेड बढी रहेछ कि। अनि हाम्रो सर्भाइभल ओरिएन्टेड इन्स्टिङ्क्ट बढी भएको भएर नि अहिले तपाईँको यो यति सजिलोरी चाहिँ हामी डिलिङ हुन सकेको, यति सजिलोरी हामी चाहिँ यो अहिले अब यो नेपालभरि जुन डढेलोको सिस्टम आयो, सबै हामीले सोच्दै नसोचिकन चाहिँ यो वनमा चाहिँ गएर चाहिँ डढेलो लगाइदिने यो खालको सबै कुराहरू छ। अब वनमा पायो भने चाहिँ यो के अरे जस्तो मृग देख्यो भने चाहिँ हुन्छ नि, मैले एउटा चाहिँ यो मैले सर्भाइभल इन्स्टिङ्क्ट रहेछ भनेर जोडेको किनभने एउटा उदाहरण छ। त्यो राजस्थानमा वैष्णवी कम्युनिटी छ, त्यो वैष्णवी सम्प्रदाय, त्यो समुदायको उनीहरू पुरो शाकाहारी समुदाय हो र त्यो त्यहाँको वाइल्ड लाइफ र प्रकृतिसँग यस्तै इन्टिग्रेट भएर त्यो समुदाय बाँचेको छ कि त्यहाँ लिटरली म चाहिँ त्यो मिलिट्रीको ट्रेनिङहरू हुँदाखेरि हामी चाहिँ त्यो गाउँहरू बोर्डर एरियाहरू डुल्न मौका पायौँ। मैले लिटरली आफैले देखेको छु त्यो घरमा आँगनमा बसेर एकपट्टि चाहिँ आमाले एकपट्टि छातीमा आफ्नो बच्चालाई दुध खुवाइरहेछ, अर्कोपट्टि चाहिँ मृगलाई दुध खुवाइरहेछ कि। मृगको बच्चाले आएर त्यो आमाको दुध खाने त्यो भनेर भनेको त्यो सिस्टम चाहिँ उनीहरूको कति फ्रेन्डली सिस्टम। हाम्रोमा चाहिँ के अरे नेपाली उसले देख्यो भने चाहिँ सकेसम्म त कसरी मार्न पाए हुन्थ्यो भनेर त्यो बाटोमा मृग देख्यो भने होइन, केही नभए एउटा ढुङ्गाले चाहिँ छ्यास पनि पार्छ कि। त्यो हेरेर ओहो मृग चरिरहेको रहेछ भनेर रमाउने खालको चाहिँ हाम्रो चाहिँ त्यो हुनुहुन्छ, हाम्रो त्यो सर्भाइभल इन्स्टिङ्क्टले गर्दा चाहिँ भएन। भनेको चाहिँ यो ओभरअल मैले चाहिँ भनौँ न एउटा स्टार्क एउटा चाहिँ अब्जर्भेसन यो राख्न खोजेको के भने चाहिँ समवेयर हाम्रो त्यो प्रकृतिसँग सन्तुलनको उसमा गर्न पर्ने बस्न पर्ने भन्ने खालको चाहिँ इन्स्टिङ्क्ट हाम्रो त्यो कल्चरमा चाहिँ आएको रहेनछ। हाम्रो सर्भाइभल इन्स्टिङ्क्टले बढी हेभी भएको रहेछ र त्यो परम्पराहरू पनि त्यही हिसाबले चाहिँ हाम्रो ड्राइभ भएर आएको रहेछ। र त्यसरी कुरा गर्दाखेरि चाहिँ अब हामीले टुल्सहरू हामीले अहिलेको लेटेस्ट टेक्नोलोजीले जे दिएको छ त्यो नै प्रयोग गर्ने हो होइन। र आउटलुक चाहिँ अहिले जसरी हामी चाहिँ यो इन्क्लुजिभनेसमा बढिरहेछौँ, इन्भाइरोमेन्टल फ्रेन्डलीनेस उसमा बढिरहेछौँ, त्यो वर्ल्ड भ्यू र आउटलुक चाहिँ हामीले अहिलेको लेटेस्ट वर्ल्डको प्रोग्रेसिभ नै हामीले त्यसलाई चाहिँ हाम्रो आधार बनाउनु पर्छ, सैद्धान्तिक आधार फाउन्डेसन चाहिँ हामीले बनाउनु पर्छ। तर जुन हाम्रो चाहिँ जियोग्राफीले डिक्टेट गरेको, हाम्रो भूगोलले डिक्टेट गरेको जुन चाहिँ जीवनशैली छ, त्यो जीवनशैलीलाई चाहिँ हामीले केही न केही गरी चाहिँ इभल्भ गराउनको लागि भनौँ एउटा फलक्रमको रूपमा चाहिँ त्यसलाई युज गर्नुपर्छ। त्यसो हुँदाखेरि यो एउटा इन्टिग्रेटेड खालको मिक्समा हामीले नयाँ डाइरेक्सन लैजाने त्यो चाहिँ हामीलाई चाहिन्छ। किनभने अहिले हामी चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली भनेर चाहिँ बनाउन खोज्दाखेरि चाहिँ त्यो ग्लोबल वार्मिङ आजको चाहिँ अब यो कन्सियसनेस, इन्भाइरोमेन्ट कन्सियसनेसको त्यो सोच नआएको मान्छेले चाहिँ त्यसलाई इन्टरनलाइज गर्न चाहिँ सक्दैन। हाम्रो ट्रेडिसनले, कल्चरले त्यसलाई इन्टरनलाइज गर्न सिकाएको छैन हामीलाई। र त्यसरी मैले तपाईँको यो कुरा गर्दाखेरि चाहिँ कस्तो भन्दा प्योर ब्ल्याक एन्ड व्हाइटमा यो बाहिरको यो भित्रको भनेर होइन कि, नथिङ, केही पनि बाहिरको होइन, टेक्नोलोजी कसैको पनि बाहिरको होइन होइन, यही
मान्छेले इभल्भ गराउँदै गराउँदै डेभलप गराएर ल्याएको टेक्नोलोजी हो र टेक्नोलोजीलाई चाहिँ हामीले एकदम उफ्री चाहिँ एकदम अग्रसर भएर हामीले इन्टरनलाइज गर्नुपर्छ। टेक्नोलोजी केही न केही भयो भने मेरो अहिले चाहिँ अब भनौँ न मेरो 80 वर्ष हुनुभएको हजुरआमाले चाहिँ आफ्नो संसारभरि फैलिएर रहेका शाखा सन्तानहरूसँग दिनदिनै जति बेला चाहे त्यति बेला कुरा गर्न सक्नुहुन्छ भने चाहिँ त्यो भनेको बाहिरको हुनै हुँदैन, अब त्यो हाम्रो सबैको हुनुपर्छ। अनि त्यो कारणले गर्दा मैले यो सोल्युसन्सहरू खोज्दै जाँदाखेरि चाहिँ सर्टेन प्रिन्सिपल्सहरूमा बेस्ड चाहिँ सोल्युसन हुनुपर्छ। ती प्रिन्सिपल्सहरू हामीले अहिले जुन वर्ल्ड लेभलमा जुन अवेरनेस हामीलाई आइरहेछ त्यो अवेरनेसलाई हामीले अगाडि राख्ने, हाम्रो ट्रेडिसनल जुन जीवनशैली हो र ट्रेडिसनल हाम्रो भूगोलले डिक्टेट गरेको चाहिँ ती लोकलाइज्ड हुनुपर्ने कुराहरू हो, त्यसलाई हामीले फाउन्डेसन फल्क्रम बनाउने। अनि त्यसको आधारमा चाहिँ इनोभेसन चाहिँ सधैँ ग्रासरुटमा टिक्ने खालको अथवा ग्रासरुटमा बलियो गरी टिकिरहेको कुरालाई चाहिँ मोर एफिसिएन्ट गराउने, मोर एउटा त्यो स्ट्राटेजीमा रिओरिएन्ट गर्ने, त्यो सस्टेनेबल बेसमा चाहिँ त्यसलाई रिफर्म गर्ने, त्यो खालको इनोभेसन हामीलाई चाहियो। थ्याङ्क यू। एकदमै मिठो कुराकानी भयो। अब समय हाम्रो लगभग अन्त्यमा पनि आइपुगेका छौँ। तपाईँ आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र अब हामीहरूले एउटा कुरा चाहिँ अब यो सापटी टक सोमा हामीले महिला गेस्टहरूलाई पनि ल्याउने कोसिस गरि नै राखेका छौँ। यो कुराहरू अलिकति मिलिराखेको छैन, गेस्टहरूको टाइमलाइन मिलाउँदा खोज्दैछौँ। हामी सकभर अब महिला गेस्टहरूलाई चाहिँ यहाँ आमन्त्रण गर्दछौँ, निमन्त्रणा पनि दिइराखेका छौँ, आउन भ्याउनु भएको छैन। छिट्टै नै नयाँ गेस्ट लिएर आउनेछौँ। डाक्टर प्रकाश अब ऱ्यापअप गर्ने हो कि? हुन्छ दिनकरजी, यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई यो समय सापटी दिनुभयो र हाम्रा दर्शकहरू जसले आफ्नो समय सापटी दिएर हामीलाई हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रम अहिले यहाँहरूले फेसबुकमा लाइभ हेर्दै हुनुहुन्छ र पछि यसलाई युट्युबमा र डिसोमको च्यानल नम्बर 102 मा पनि हेर्न सक्नुहुनेछ। यहाँहरूले दिनुभएको समय सापटीको लागि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद, नमस्कार।